हाम्रो जुन चाहिँ ग्रामीण बस्ती छ त्यो बस्तीको जीविकोपार्जन, त्यहाँका मानिसहरूको खाद्य सुरक्षा, पोषण सुरक्षित छैन। किन? किनभने उनीहरूले जुन चाहिँ उत्पादनशील भूमि छ, जुन स्थानीय स्रोतहरू छ, त्यसको उपयुक्त रूपमा व्यवस्थापन गर्न सकिरहेका छैनन्। उनीहरूमा त्यो सिप छैन, उनीहरूमा त्यो चेतना छैन, र उनीहरूमा त्यो क्षमता पनि छैन। आर्थिक क्षमता, प्राविधिक सिप र चाहिँ जुन चाहिँ अवेरनेस, जुन चाहिँ नै चेतना हुनुपर्ने हो वातावरण संरक्षणको निमित्त, त्यो चेतनाको अभाव छ। त्यसैले हाम्रो देशको समृद्धिको निमित्त हामीले दिगो कृषि पद्धतिमा जानै पर्दछ। अहिले जुन सस्टेनेबल डेभलपमेन्ट गोल अथवा चाहिँ दिगो विकास लक्ष्य छ, त्यस अनुरूप हामीले आफ्नो ग्रामीण भेगको चाहिँ गरिबी निवारणको निमित्त, पोषण सुनिश्चितताको निमित्त, खाद्य सुरक्षण र संरक्षणको निमित्त, र जीविकोपार्जनलाई दिगो बनाउनको निमित्त हाम्रो जुन चाहिँ निर्वाहमुखी खेती प्रणाली छ, त्यो निर्वाहमुखी खेती प्रणालीलाई दिगो खेती प्रणालीमा परिणत गर्नु जरुरी छ। त्यसरी मैले एउटा कन्सेप्ट अवधारणा जुन चाहिँ आजभन्दा 5 वर्ष अगाडि विकास गरेको छु, त्यो भनेको जुन हाम्रो परम्परागत गाउँ बस्ती छ त्यसलाई दिगो पर्यावरण मैत्री बस्तीमा रूपान्तरण गर्ने। अब यसलाई त्यसमा रूपान्तरण गर्नुको निमित्त 4-5 वटा कुरामा ध्यान दिनुपर्दछ। एउटा त उनीहरूको सामाजिक सांस्कृतिक जुन चाहिँ परम्पराहरू छ त्यसलाई चाहिँ समयानुकूल बनाउने, त्यसमा विद्यमान रहेको जुन विभेदहरू छ, जुन हिंसाहरू छ, जुन चाहिँ एउटा बहिष्करण जस्ता चाहिँ कुराहरू छन्, त्यसलाई समय सापेक्ष परिवर्तन गरेर सामाजिक न्यायमा आधारित बनाउने, त्यस्तो खालको न्याय परम्पराहरूको थालनी गर्ने। र त्यसपछि अर्को चाहिँ छ इकोलोजिकल, पर्यावरणको संरक्षण सम्बन्धी। हामीले जुन चाहिँ दिगो कृषिको कुरा गर्दैछौँ अथवा जुन चाहिँ दिगो इको भिलेजको पर्यावरण मैत्री गाउँको कुरा गरिरहेछौँ, त्यहाँ चाहिँ अर्को हुनुपर्ने कुरा के हो भने त्यो चाहिँ जति पनि त्यहाँ मानिसको गतिविधिहरू हुँदछन् कृषिजन्य अथवा अरू, त्यसमा चाहिँ उनीहरूले इकोलोजिकल अथवा चाहिँ पर्यावरण मैत्री प्रविधिलाई अप्नाउनु जरुरी हुन्छ। त्यसपछि अर्को छ जुन प्रविधि। अब हाम्रो प्रविधि कस्तो हुनु पऱ्यो? हामीले खालि बाहिरैबाट सबै कुरा इम्पोर्ट गरेर, सबै प्रविधि बाहिरबाट इम्पोर्ट गरेर हामीले आफ्नो जुन यो जुन कृषि छ त्यसलाई दिगो बनाउनु पनि सकिन्न, र हाम्रो जुन स्रोतहरू छ त्यो हाम्रो अहिलेको चाहिँ जनसङ्ख्यालाई मात्रै होइन कि भविष्यको सन्ततिको निमित्त पनि संरक्षण गर्नुपर्ने भएको हुनाले त्यसलाई कसरी जगेरा गर्ने, कस्तो खालको प्रविधि अपनाउने भन्ने कुरा जरुरी हुन्छ। र त्यो हाम्रो ग्रामीण भेगका जनतालाई, खास गरेर चाहिँ महिलाहरूलाई, जुन सीमान्तकृत समुदायहरूलाई, साना किसानहरूलाई त्यस बारेमा ज्ञान दिनु जरुरी हुन्छ, अथवा चाहिँ यसलाई चाहिँ एप्रोप्रिएट टेक्नोलोजी भन्छ, उपयुक्त प्रविधि के हुन्छ, कुन चाहिँ नि लोकालिटीमा स्थानमा त्यस्तै खालको प्रविधि अप्नाउनु पर्यो। तराईमा एक खालको होला, अनि त्यसपछि भित्री मधेसमा एक खालको हुनसक्छ, त्यस्तै पाहाडमा एक खालको हुनसक्छ भने माथि हिमालतिर अर्कै खालको प्रविधि हुनसक्छ। त्यसैले त्यो कुराहरूलाई ध्यानमा दिएर हामीले त्यो प्राविधिक पक्षलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा छ आर्थिक पक्ष। जति पनि प्रविधिहरू अथवा जति पनि कृषि कर्महरू गरिन्छन् त्यो कृषि कर्मबाट उनीहरूको चाहिँ जीविकोपार्जन सुनिश्चित हुने, उनीहरूको खाद्य सुरक्षा सुनिश्चित हुने, उनीहरूको पोषणको अवस्था सुदृढ हुने हिसाबले चाहिँ हामीले कार्यक्रमहरू, नीतिहरू बनाउनु पर्दछ। र त्यो नीति निर्माण गर्ने अब अहिले त सिंहदरबारमा अथवा चाहिँ भनौँ न राष्ट्रिय योजना आयोगमा बनाइन्छ, जुन चाहिँ ट्रिकल डाउन अप्रोच भन्छ, केन्द्रबाट तल जाने। अब त्यस्तो होइन, अब मुलुक चाहिँ संहितामा गइसकेपछि, मुलुक चाहिँ गणतन्त्रमा गइसकेपछि त्यो अप्रोच चाहिँ बटम अप, तलबाट माथि आउने हुनु पऱ्यो। योजना कार्यक्रम नीति तल बनाउने हो, स्थानीय स्तरमा बनाउने हो, र त्यो कुरा त्यसअनुसार चाहिँ माथिबाट बजेटहरू निकास गर्ने हो, र स्थानीय निकायहरूलाई चाहिँ सक्षम बनाउने, स्थानीय निकायलाई त्यसको चाहिँ सदुपयोग गर्नको निमित्त सिकाउने कुरा हो।
त्यो चाहिँ नि व्यवस्था जुन चाहिँ संविधानले पनि एउटा दृष्टिगत गरिराखेको छ त्यो चाहिँ लागू गर्नुपर्ने अवस्था छ र त्यसपछि अर्को चाहिँ पक्ष छ सबैभन्दा महत्त्वपूर्ण राजनीतिक पक्ष पोलिटिकल्ली इन्डिस्क्रिमिनेटरी एउटा चाहिँ व्यवस्था हुनु पर्यो त्यो भनेको के हो त्यो भनेको जुन चाहिँ पोलिसी बनाउने कुरा छ कार्यक्रम बनाउने कुरा छ त्यसको कार्यान्वयन मूल्याङ्कन गर्ने कुरा छ अनुगमन गर्ने कुरा त्यसमा चाहिँ स्थानीय निकायले नै गर्नुपर्दछ माथिबाट मन्त्रालयहरूले अथवा चाहिँ योजना आयोगहरूले अथवा चाहिँ अन्य निकायहरूले मात्रै गरेर हुँदैन पब्लिक प्राइभेट पार्टनरसिप एप्रोचमा तलदेखि नै त्यस्तो कुराहरू गर्नुपर्ने हुन्छ त्यसैले गर्दाखेरि यो दिगो हुनुको निमित्त यी चार पाँचवटा कुराहरूमा चाहिँ ध्यान दिनुपर्दछ र हाम्रो गाउँले गाउँले भरिएको देश भएको हुनाले हामीले दिगो विकासको निमित्त अथवा समृद्धिको निमित्त अथवा जुन अहिलेको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल छ संसारभरिको गरिबी निवारण गर्ने पोषण गर्ने 17 चाहिँ लक्ष्यहरू छन् त्यसलाई चाहिँ त्यतातिर परिलक्षित भएर त्यतातिर ती उपलब्धिहरू हासिल गर्नको निमित्त हामीले जुन हाम्रो परम्परागत गाउँ छ बस्ती छ त्यसलाई चाहिँ दिगो पर्यावरण मैत्री गाउँ बस्तीमा रूपान्तरण गर्ने सिपा अर्को उपाय छैन